के गल्ती भयो हजुर हाम्रो बेकारमा किन काल पनि पर्दैन म मारेको जे के मार्दैखेरि पनि दिन्छ पनि हामी जति सक्दो हामीले आत्मामा राख्नु सक्छ कुरो पनि भन्नुहोस् मानिलियो भने तर त्यहाँ बसेर मैले शान्ति दिन सक्दैन म त बसेँ मैले अर्को ठाउँ खोजेर आइसकेँ 6 वर्षमा म तपाईँहरू भेट्दैन के हुँदैन म बसिरहन्छु त्यहाँ एकछिनमा शान्ति त्यहाँ बसेर दिनै सक्दैन कि सबैको बिछोड भयो भने म फर्केर आएको खोजिरहेको रहेछ समितिहरूले के गर्नु समिति बिछोड पार्नु हुँदैन मनमा सोच्नु आफ्नो समिति त चुनिएको समिति त अब बिछोड हुन्छ होला ठानेर फर्केर धेरै पाप बढी छ त्यसकारण म यहीँ आएको प्राणीको किनाएर अत्याचार भएपछि गर्न सक्दिनँ तपाईँहरू किन बेकारमा डुब्नुहुन्छ पर्दैन आत्मामा राख्ने जे कुरो त्यसै रुएर के पाउँदैन रुएर शान्ति पनि हुँदैन हामीले हामी मात्र होइन हजुर सारा संसार रोइरहेको छ हजुरको तपाईँहरू रुनु पर्दैन त्यो म 6 वर्षमा फर्केँ मेरो त राम्रो छ त्यहाँ बसेर राम्रै हुँदैन जस्तो गरे पनि राम्रो हुँदैन रुनु पर्दैन रुनु पर्दैन तपाईँ केही हुँदैन संसारले नराम्रो भनिरहेछ सबै यो के अरे मिलेर यस्तो गरिरहेको भन्ने छ प्रभु अब हामीले के गरी जवाफ दिने संसारलाई प्रभु यदि एउटा मेरो बिन्ती हुन्छ भने भोलि एउटा हामीले नेपाल टेलिभिजनको कसैलाई एउटालाई बोलाउँछ प्रभुले भोलिसम्म दर्शन दिन पर्यो उहाँलाई हुन्छ कि हुँदैन प्रभु सक्नुहुन्छ अब दिन सक्दैन म्याच बिजिसक्यो मेरो पनि भोलि हिजो जस्तो भएको हुन्थ्यो त्यो हिजो पनि हाम्रो सहयोग मिल्यो प्राणीको लागि र तपाईँहरूको उद्धारको लागि नै हामी नै नखाइ नखाएपछि 6 वर्षमा डेट छ त्यसकारण हामी बिचमा आएर युद्ध निकाल्न सक्दैन हजुरले आमालाई एउटा सन्देश दिनुहोस् आमाले धेरै चिन्तित भइरहनु छ आमालाई चाहिँ यस्तो किन रुइरहनु बेकारमा बुवा आमा भनेको जन्म दिने मात्रै हो तर जे गर्ने छ भगवान्ले गरिरहेको छ हामीले पनि गर्न मिल्दैन अनुचित भइरहनु मात्रै हो हामी रुन मिल्दैन आफ्नो जित्नुपर्छ हामी जे कुरा अब उसो भए त्यो स्थललाई अहिले चाहिँ छोडिदिनु हुन्छ हजुर म छोडेरै जान्छु पछि आएर सुधार्न सक्छु अरू त्यहाँ सेवा गर्न केही पर्दैन अहिले सेवा गर्ने छौ पुजारी छ पुजारी छोड्दैन फेरि चाहिँ म एउटा चाहिँ मूर्ति बनाउँछु त्यहाँ बनाउनुहोस् केही छैन अरूले विरोध गर्दैन तपाईँहरूले लिनु पर्दैन बेकार विरोध गरिरहेछ धर्म विरोध गरिहाल्छ अब हजुरले पनि हामीले अब शक्ति दिनुहोस् हामी चाहिँ हाम्रो भाइ हामी चल्छ काम गर्ने सवालमा अशान्ति चाहनेहरूले हामीलाई यो शान्तिको पक्षमा लाग्नलाई धेरै दुःख दिइरहेछ प्रभु त्यसै कारणले पनि शान्तिको लागि हजुरले हामीले कसो गर्नुपर्ने हो तपाईँहरू धर्म गर्दै गर्ने छ ठाउँ थुप्रै बुद्धिस्टले बुद्धहरूले पनि बनाउँछ सिङ्गेसियाहरू बुद्धहरू थुची छेम्बाहरू गुरुमा चाहिँ
पलेन्जेबी लमरे मछाहरू उहाँहरूले पनि बनाएको सङ्कष्टहरू छ, तर नमानेर मात्रै हो। नेपालमा छोडिसकेको म त्यहाँ फर्किनु। हजुरलाई नयाँ ठाउँमा हामीले कस्तो सेवा गर्नुपर्छ होला हजुर? हामीलाई त्यस्तो सेवा गर्ने मौका दिनुभयो भने? पर्दैन, म त प्राणीसँगै जङ्गलको प्राणीसँग। आफ्नो पहिला बस्नु स्थानमा त्यहाँ त्यसै गरेर छोडिदिने कि अब त्यहाँ के सेवा गरेर राख्नु पर्ला कि? अब त्यहाँ सेवा गरेर राख्नु पर्छ। ठुची छेमाको मूर्ति बनाउनु तपाईँहरू ठिकै हुन्छ, केही चिन्ता लिनु पर्दैन। सबभन्दा ठुची छेमामा हामी राख्छ सबै। अनि त्यहाँ पनि गर्नु पर्दैन, त्यहाँ त्यो पूजा आज गर्नु पर्दैन। तपाईँहरूले जे गर्नु पनि गर्नु, त्यो एउटा मूर्ति चाहिँ बनाइदिनु। अनि त्यहाँ लामाहरू पनि बसेर सेवा गर्नु पर्दैन। तपाईँहरूको मर्जी अब बस्नु नबस्नु तपाईँहरू रुनु पर्दैन कि म फर्किन्छु 6 वर्षमा गएर। तपाईँहरू लानु केही होइन, चित्त लिनु पर्दैन। तपाईँहरू बिछोड नभए भइहाल्यो। तपाईँहरू बिछोड नभए महायान यानिक महाएम्पा धर्मको शरणमा छु, सर्व विश्वगणको शरणमा छु, सर्व धर्म सङ्घको शरणमा छु। सर्व जगत प्राणी अनित्य हुन्, सर्व वर्तमान रूपी वस्तु अनित्य नै हुन्। क्षणिक भौतिक रूप दर्शनको लागि मात्र सम्पन्न त छन्। मानव सृष्टिदेखि लिएर जीवसम्म जन्म, बुढो, मृत्यु अनित्य भाव सागर चक्रको नीति हुन्। यसलाई कसैले रोक्न सक्दैन। संसारलाई ज्ञात छ वर्तमान रूप, भविष्य रूप, भूतकाल रूप अर्थात् आत्मा रूप, परात्मा रूप, अनात्मा रूप। यी 3 अरूप ज्ञानले संसारलाई विचलित पारिसकेको छ। साँच्चा आत्मा मैत्री ज्ञानलाई कसैले चिन्न सकेनन्। आत्मा मैत्री ज्ञानको छुट्टै मार्गदर्शन छ, तर संसारको नीति परात्मा होइन। सारा रूप दर्शन नश्वर रूपमा परिवर्तन गराउँदैन, तर सबै वेद दर्शन धर्म दर्शनले एउटै कुरा गरिरहेको छन्। त्यो धर्म र वेद दर्शनका कुरालाई लिएर सबै मानव कुल असमर्थ छन्। खोज गर्दै धर्मवेदको अनुसरण गर्दै सारा जीवन रगड्दै मुक्ति मोक्ष र सिद्धि दर्शन प्राप्त गर्ने अभिलाषले सारा जीवन पश्चाताप भए। सबै धर्मशास्त्रले एउटै रूप दर्शाउँछन्। खोज गर्दै गयो दर्शनशास्त्र भन्दा अलग पाउँछन्। मार्गदर्शन पाउनेहरू पनि विपरीत स्वार्थ भावनामा परिलुप्त हुँदै जान्छन्। तर आत्मा र परात्माको बीचको महिमाको अन्त कहिले हुने छैन। संसारमा आत्मा र परात्मा बीचको मैत्री ज्ञानलाई चिन्न सकेमा संसारिक भित्र रहेको दुष्कर्म तत्त्वलाई नष्ट गराउन सक्नेछन्। तर संसार आफ्नो स्वार्थ रूपीमा विलीन छन्। आत्मा र परात्माको खोज कसैले हृदयभित्र राख्न सकेन। आज
संसारलाई दया रूपी, मैत्री रूपी, अहिंसा रूपी, करुणाभाव रूपी मार्गदर्शन खोज्दैछन्, कहीँबाट पाउन सकेन। तर आज संसार भौतिकताको नामबाट डर, त्रास, आतंकित, भयभीत, अशान्ति, युद्ध, कृष्टलाई परिवर्तन गराई फेरि संसारलाई एउटै रूप दर्शन, ध्यान मार्ग दर्शनबाट प्राप्त गराई संसारलाई आत्मा र परात्मा बीचको मैत्री सत्य ज्ञानलाई मार्गदर्शन गराउँदै जानेछु। ध्यान मार्गबाट प्राप्त भएका हजारौं हजार बुद्ध घोष र बुद्ध मार्गदर्शनहरू पनि गराउँदै जानेछु। आज संसार, आत्मा र परात्मा बीचको जुन मैत्री भाव ज्ञान छ त्यो हृदयबाट झिनो र सुख हुँदै गइरहेको छ। मानव बीचमा दुर्बलता मार्ग काल मासले गर्दा आत्मा र परात्मा प्रतिको श्रद्धा भक्ति विहीन हुँदै गइरहेको छ। क्षणिक सुख सुविधाको कारणले आत्मा र परात्माको बीचको मैत्री भावनालाई बिर्सिसकेको छ। यी सारा क्षणिक नश्वर रूप दर्शन र भौतिक रूप दर्शन एक दिन धर्म दर्शनलाई पनि छोडेर जानेछ। तर सारा जीवनको पश्चाताप मृत्युपछि, मृत्यु आएपछि शून्य नील गगन रूप स्पर्श हुनेछन्। हामीमा आत्मा र परात्मा बीचको मैत्री ज्ञान भएमा आफ्नो आध्यात्मिक शक्तिको कारण सूक्ष्म ज्ञानले मृत्यु पश्चात पनि हेर्न सक्नेछन्। सारा जीवनको भाव दर्शन, बढ्दो ध्यान दर्शन बाट प्राप्त गरेको छु। समर्पण भाव प्राप्त ज्ञानलाई व्यावहारिक ज्ञानमा परिमार्जित गराई ल्याउने छु। सारा जगत प्राणीको उद्धार तथा विश्व शान्ति मार्गदर्शन गराउन सम्पूर्ण विश्व मानव कुलपुत्र ध्यानी साधचार बिचुगण खेम्पो धर्मपालक साधचार गणहरूलाई आगमन गराउँदै मैत्रीय ज्ञानको रूप दर्शन भावी दिनहरूमा सुनाउँदै जानेछु। सारा जगत प्राणीले सम्यक सम्बोधि ज्ञान प्राप्त नभएसम्म सारा जीवन असंख्य जगत प्राणीहरूको लागि समर्पित गरिसकेको छु। यो महायानिक महाएम्प धर्म आफू एक्लोको लागि मात्र नभई सारा असंख्य प्राणी उद्धारको लागि परित्याग गरी कठिन तपस्या गरी पहिलो धर्ममध्ये श्रवण धर्म हो, अर्थात् सबै धर्म ज्ञान गुरु बनेको हो। दोस्रो समर्पण धर्म मध्ये बोधिसत्व धर्म हो। बोधिसत्व धर्म भनेको असंख्य जगत प्राणीहरूको उद्धार गर्ने ज्ञान गुरु बनेको हो। सय गिम्पेन बुद्ध भनेको अर्थात् मैत्रेय बुद्ध भनेको हो। सय गिम्पेन सेम्कोई भनेको मैत्री भावना मन गर्नुभएका सर्व जगत प्राणी सबैलाई बनेको हो। दोस्रो रूप दर्शन महाएम्प
धर्म अर्थात् महामहायान यानी भनेको हो। सारा संसारको रूप दर्शनलाई ध्यान दर्शनबाट हेर्दा दिग्दर्शन रूपलाई परिमार्जन र परिवर्तन हुनेछ। परिवर्तन गराउँदा सारा जगत प्राणीले परिवर्तन गराउँदा सारा जगत भित्र असन्तुष्टि भाव विहाल नहुनुहोस्। यो परिवर्तन हुँदै जाने सारा संसारको रूप दर्शन हो। सही मार्गदर्शन गराई असंख्य जगत प्राणी को उद्धार गराई संसारिक ज्ञान प्रति मुक्ति मोक्ष र सिद्धि दर्शन सही मार्ग दर्शन गराई असंख्य जगत प्राणीहरूको उद्धार गराई संसारिक ज्ञान प्रति मुक्ति मोक्ष र प्राप्ति सिद्धि प्राप्त गर्ने ज्ञान मार्गदर्शनलाई गराउने यो अनात्म मैत्री ज्ञान हो। रिद्धि सिद्धि भवतु सर्व मंगलम अस्तु। तपाईहरुले विश्वास गर्नुहुन्छ यो विश्वास नगर्ने मान्छेहरू छन् तिनीहरूलाई के सन्देश छ तपाईको? हिजो अस्ति पनि एक हिन्दी च्यानल आएको थियो उहाँले पनि ऐसे ढोङ कह रहे दुनिया आपका क्या कहना है मैले भन्नु खोजेँ प्रश्न गरेको थियो। अनि मैले के भने भनेदेखि ढोङ उसले भन्छ जो स्वयं ढोङ्गी हो अनि ढोङ उसले भन्छ जसले तप र तपस्याको बारेमा केही पनि जानेको छैन। मैले इन्डियन च्यानललाई के भनी पठाएँ भनेदेखि तपाईँको पनि पूर्वजन्मीको कर्म छ भने अनि तपाईँ पनि अभ्यासरत हुनुहुन्छ भनेदेखि तपाईँ पनि नखाइकन नखाइकन बस्न सक्नुहुन्छ। किन तप भनेको तपस्या भनेको आफ्ना हाम्रा मानिसको शरीरको ज्ञानेन्द्रिय र जनेन्द्रिय दुई प्रकारका इन्द्रियहरूलाई संयम गर्नु। जब हामी दुई थरीकै इन्द्रियहरूलाई संयम गर्दछौँ भनेदेखि अनि हामीले खानु पर्दैन पिउनु पर्दैन। तर पनि मानिस गजब मान्छन् यो कहाँ हुन सक्छ र हुनै सक्दैन। मलाई नै भने उहाँले पानी पिउनुहुन्छ बिहान चिया पिउनुहुन्छ नास्ता कसले लगाइदिन्छ मलाई यस्ता स्वप्नले थुप्रै छन्। यो स्वाभाविक पनि हो किनकि उहाँहरूलाई थाहा छैन। अब खास जब यो तपस्यामा दिन प्रगति भइरहन्छ हुन्छ भनेदेखि हामीले देख्दाखेरि उहाँको यो भौतिक स्वरूप मात्र देख्छौँ। उहाँ स्पेसमा डुलेर संसार अवलोकन गरिरहनु भएको हुन्छ। जब स्पेसमा डुलेर संसार अवलोकन गरिरहनुहुन्छ भनेदेखि न पानी न अन्न न जल त्यो अन्न जलको कुनै आवश्यकता पनि पर्दैन। अनि हाम्रा जति पनि भित्रका इन्द्रियहरू छन् त्यसमा पनि कुनै प्रकारको विकार विकृति रोग इत्यादि उत्पन्न हुने सम्भावना पनि रहँदैन। त्यही त हाम्रो
झगडा मानव जगतमा हत्या हिंसा अत्याचार लोभ मोहले संसार व्याकुल भइसकेको छ। विश्व मानव बीचमा ठुलो भुरी आइसकेको छ। अब यो संसार नष्ट हुने बाटोतिर लम्किरहेको छ। यसलाई बचाउने अब एउटै उपाय धर्म हो। जब धर्मको शील र मार्गमा हिँड्दैन तब व्याकुल संसार अवश्य नष्ट छ। त्यसैले तपाईहरूले यो मार्गलाई र यो सन्देशलाई विश्व मानव समाजसम्म पुर्याउनु मेरो तपस्यामा बाधा अर्चना आक्रोश अविश्वास कहिल्यै नगर्नु। म मार्गदर्शन मात्र हो। खोज आफै गर्नुपर्छ। म के हुन्छु के गर्छु त्यो आउने वर्तमानले बताइरहेको छ। मानव उद्धार र जगत सृष्टि प्राणीहरूलाई उद्धार र विश्व शान्ति अगाडि बढाउने मेरो लक्ष्य र मार्ग हुन्। नमो बुद्ध सङ्घाय नमो बुद्ध सङ्घाय नमो सङ्घाय। यस अनित्य संसारलाई भाव सागरबाट उतार्न सादामा रिस लोभ मोहको बासमा नपरी संसारलाई एकछिन पनि विचल्ली नगराई हेङ्या र ध्येय वर्षाउने मोहरूपी त्यागी आनन्दकार युक्त आफ्नो जन्मभूमिलाई त्यागी सर्व जगत प्राणीको उद्धारको लागि श्रवण चिन्तन मनन गरिरहेको छु। तर अनित्य संसारको लागि मेरो यो दिनचर्या खेलाउन जस्तो लागिरहेको छ। संसारको हित सुखको उत्पादक सम्यक सम्बुद्धहरूको उत्पत्ति सात धर्म साधनाबाट भएको हो। त्यस सात धर्मलाई बुझ्न जान्न अति कठिनाइ र आवश्यक छ। तर यो अज्ञान प्राणी रूपीले बुझ्न सजिलो भयो भने मानव रूपीले बुझ्न मानव रूपीले बुझेन। तर अनित्य संसारबाट एक दिन पनि तर अनित्य संसार एक दिन हेमराजसँग जानु नै छ। लामो समयसम्म सङ्गत गरेको इष्ट मित्रबाट छुटेर विलीन हुनेछ। कमाएको धन सम्पत्ति पनि छोडेर जानु छ। अनधिकालदेखि मलाई माया गर्ने आमा बुवा भाइ
बन्धु भई सारा प्राणी दुखी भइरहँदा आफू मात्र सुखी भएर के गर्नु। त्यसैले आनन्द असंख्य प्राणीको उद्धारको लागि बुद्धि चित्तो पद गरी उद्धार गर्नु नै छ। यो मेरो यो पताल गुफाबाट बहिर आई बजेर ध्यान आसनमा बसी भगवानको अभ्यास खेल्नु छ, मार्गदर्शन र ज्ञान चिन्नु छ। त्यसैले यो तपस्यामा बाधा नपुर्याउनु। यो अभ्यासबाट शरीर प्राण आत्मा यो मेरो अभ्यास शरीरबाट यो मेरो अभ्यास शरीर प्राण आत्मा कुनै चीजले साथ दिएको हुँदैन। यो अवस्थामा 72 काली हुनेछ। विभिन्न भगवानको उपस्थित हुनेछ। मेघा गर्जेको आवाजहरूको जयाक जुएक टेङ्जुर हिंसायु हरूको आवाज आउनेछ। त्यो समयमा आकाशबाट हरेक देव देवी पूजा गरिरहेको हुन्छ। त्यसैले तपाईहरू कुनै सन्देश नदीसम्म भित्र नआउनुहोला। बाहिर बसी सबैलाई सम्झाइ बुझाइ दिनुहोला। धर्म ज्ञान धर्म सन्देश विश्व समाजसम्म पुर्याउनु। विश्व शान्तिको सन्देश सबै धर्मले पुर्याउनु। धर्म मार्ग खोज मानव धर्मको कल्याणको लागि सन्देश। सबै धर्म भक्तजनलाई प्रणाम, भिक्षुगणलाई प्रणाम, धर्मसङ्घलाई पनि प्रणाम। संसारको मनुष्य तथा प्राणीको उद्धार गर्न र मुक्ति दिन मलाई त्रिरत्न भगवानबाट आज्ञा गर्नु भएपछि म सो वचनलाई पालना गरी अनित्य संसारलाई पाप सागरबाट मुक्त गर्न र संसारिक दोषबाट मुक्त गर्न मनुष्य तथा जगत प्राणीको कल्याणको लागि मुक्ति मार्गमा सदा एक चित्त भई चिन्तन मनन गरिरहेको छु। जगत प्राणीहरू संसारिक दुःख कष्टबाट मुक्त हुन उनीहरू पनि चाहन्छ, तर जन्म जातले गर्दा मानव संसारले जस्तो मुक्ति मार्गमा
धर्मादेश नगर्न पाइन। उनीहरू पनि भगवानको प्रार्थना गरिरहेको छन्। यो संसारलाई हेर्न रमाएका छन्। मानवकुलले जीवदेखि लिएर मानवसम्मलाई नष्ट गर्ने संस्कारहरू बनाउँदैछन्। हरेक धर्मको नाउँमा हत्या, हिंसा, क्रोध, ईर्ष्या र विभाजित गराउँदैछन्। संसार एउटै हुन्, ईश्वर एउटै हुन्, मानव रूपी आत्मा एउटै हुन्, मात्रै संस्कार र परिवर्तित रूप अलग हुन्। त्यसैले साधमा दया, करुणा, अहिंसा, शान्ति मार्गमा अपनाउन यो समाजदेखि लिएर विश्व मानवसम्म यही सन्देश दिन चाहन्छु। त्यो धर्म जसमा सत्यता छ, त्यो मानव धर्म सत्यको खोजमा लागिरहनेछ। सत्यता मार्गको खोज नै मानव कल्याणको मार्ग हो। मानव बीचमा हजारौं मार्गदर्शन हुँदा पनि मानव आज अशान्ति, लोभ, मोह, क्रोध, ईर्ष्याले यो समाजदेखि लिएर विश्व मानवसम्म त्यो रूपले झट्किसकेको छ। यस रूपले संसार विनाश मार्गमा गइरहेको छ। यसले गर्दा विश्व मानवले सोच्ने बेला आइसकेछ। मानवले आफ्नो परम धर्म कर्तव्य समाजलाई कहिल्यै नभुल्नु। हत्या, हिंसा, लोभ, ईर्ष्या, मोह रूपी दैत्य चरित्रलाई त्याग्नु। दया करुणाका आँसु झर्नु। संसारलाई मुक्ति मार्ग देखाउनु। यो जुनीबाट चुकिसकेपछि मानव जीवन पाउन अति गाह्रो छ। सबै मानव सोच्छन् मृत्युपछि जन्मिँदैन, तर होइन, आफूले गरेको पुण्य कार्यले मानव जीवन फेरि पाउँछ। आफूले जस्तो काम गरेको हुन्छ त्यो किसिमको फल पाउँछ। अहिले संसार त्रिकल रूपमा चलिरहेको छ। पहिलो रूप लोभ, दोस्रो रूप क्रोध, रिस, तेस्रो रूप मोह, ईर्ष्या रूपले संसारलाई चलाइरहेको छ। सबै धर्म संस्कार परिवर्तन हुनेछ। सबै धर्मावलम्बीले सत्यता मार्ग खोजी दया, करुणा, अहिंसा र शान्ति भावना राखी मानव संसारलाई मुक्ति मार्गमा सजाउनु छ। म संसारको जगत प्राणीको मुक्तिको निम्ति बुद्धि चित्त उत्पन्न गराई रिद्धि सिद्धि सम्यक सम्बुद्धि ज्ञान प्राप्त नभएसम्म म तपस्या र ध्यानमा नै लिन हुनेछु। रिद्धि सिद्धि सम्यक सम्बुद्धि सर्व मङ्गलम अस्तु।
आडम्बरवादी भुवन लोभ जस्तै शून्य तर मोक्षमा लीन हुन सकोस् संसार। चन्द्रमाको महुर ज्योतिर्मय प्रकाश जस्तै शीतल त रहोस् संसार। सूर्यको तेजस्वी ज्योतिर्मय प्रकाश जस्तै निपुण नभई ज्ञानले छाओस् संसार। शङ्खको ध्वनि जस्तै गुन्जिरहोस् धम्मको संसार। वज्रधार जस्तै कठोर होस् आत्मा परात्मा अनात्मा मैत्रियाको संसार। अष्टकमलको फूल जस्तै दिव्य स्मृति सुगन्धले छाओस् शील प्रज्ञा समाधिको संसार। नमो अष्टलोकी सराय नमो मैत्रीनाथ नम मैत्रीय सबधम सङ्गय। हाम्रो विशुद्ध मार्गदर्शनको खोजमा विश्व शान्ति र समस्त जगत प्राणीहरूको जीवित उद्धार गर्ने लक्ष्यको साथमा 6औं वर्ष पुरा भइसकेको छ। आजको यस शुभ क्षण र अति दुर्लभ पुण्यवान दिन पनि छ। यो कलिकालको चक्रव्यूहको संसारमा रुमाली रहेको भौतारी रहेको संसारको परिवर्तित रूप पनि हो। युगीन परिस्थितिले प्रभावित भएका संसारलाई मैत्रीनाथको मैत्रीय करुणा भावले जगाउनेछु। यो कुरा संसारलाई थाहा छैन। मैत्रीनाथ यो संसारमा 4 पटकसम्म आगमन हुनुभएको थियो, तर यो संसारको निमित्त बानी मात्र छोडेर जानुभयो। आजभन्दा 35,000 वर्ष पहिले उहाँको शील प्रज्ञा समाधिको कारण हजारौं बोधिसत्व अरहन्त भइसकेको थियो। 1000 वर्षपछि 2 दिदी बहिनीको जन्म भएको थियो। त्यस समयमा दिदी बोधिसत्व रूप लिइन्, बहिनी रीति चमत्कारी संसार नष्ट गराउने थिइन्। ती 2 दिदी बहिनीको नाम बोधिश्रवण र मोहिमा थिइन्। फेरि शाक्यकुलमा पूर्व समादिष्टको फलले सिद्धार्थ गौतम बुद्धको जन्म भए। सिद्धार्थ गौतम बुद्ध पूर्व ध्यानको खोजमा फेरि एकाग्रता हुँदै गृहत्याग गरेम। पूर्व ध्यानको अनुक्रमणले गर्दा पूर्व ज्ञान सिद्ध भए। संसारलाई शील प्रज्ञा समाधि फेरि अनुष्ठान गरेम। अन्तिम निर्वाण प्राप्त गर्ने समयमा समाधिष्ट हुँदा साक्षात् मैत्रीनाथको दशम पाउनु भएको थियो। आजभन्दा 2000 वर्ष पहिले यस भूमिमा नै थिए। त्यस अवस्थामा म ध्यान गरेर एकान्त बसिरहेको थियो। त्यो अवस्थामा अति क्रूर संक्रमण अवस्था थियो। त्यस अवस्थामा हत्या गरिदियो। त्यस अवस्थामा अन्तिम 75 दिनमा मृत्युको आभास पाए। यसरी संसारको निमित्त उद्धार गर्ने लक्ष्य 2000 वर्षसम्म त्यो आत्मा रूपीलाई भौतारिएर पीडा भई बिजुली चम्केको आवाज आए अनि आमाको कोखबाट जन्म सिद्ध भइसकेछु। जन्मन साथ तिमी ध्यानमा जाऊ न कता कता स्मरण भइरहेको थियो। आमाको काकी मायाको स्पर्शले बुलिदो रहेछ संसार। 6-7 वर्षपछि स्मरण हुँदै गयो। एक दिन सेतो वस्त्र धारण गर्नु भएको एक महापुरुष आई वचन दिनुभयो। दिन प्रतिदिन पूर्व ध्यानको जानकारी हुँदै गयो। जब 8 र 9 वर्षको उमेरमा एक चमत्कार दृश्य पैदा भयो। गाउँभन्दा अलि पर गाउँ रतनपुरबाट एक थारू परिवारबाट मुर्दा जलाउन ल्यायो। साथी सङ्गतको हुलमा खेलिरहेको अवस्थामा थियो। अचानक त्यो दृश्य जलाइरहेको चित्त माथि पर्यो। त्यो चित्तको लास मुर्दाबाट एक तेजस्वी ज्योतिर्मय प्रकट भई आकाश छिरिरहेको दृश्य देखा पर्यो। त्यो ज्योतिर्मय प्रकाश हरियो र पहेँलो रङको थियो। त्यो अवस्थादेखि दिनदिनै पूर्व ज्ञानको स्मरण हुन लागे। त्यो चित्तमाथिको तेजस्वी ज्योतिर्मय प्रकाशको कारण मृत्यु भएपछि यसरी नै
मानव मुक्ति प्राप्त हुन्छन् भन्ने चिन्तनमय बढ्न थाल्यो। त्यसपछि पूर्वध्यानको स्मरण हुँदै तेजस्वी ज्योतिको कारण बिस्तारै एकान्त एकाग्रत ठाउँको आवश्यक हुन थाले। पूर्वध्यानको स्मरणको कारणले 7औं चक्रबाट सुरु भई ब्रह्मा चक्रसम्म पुगेर क्लेश र मारलाई नष्ट गरी अदृश्य ज्योतिहरू शरीरमा प्रवेश भयो। त्यस अवस्थामा जल, वायु, पृथ्वी, आकाश, सूर्यको समागम तत्व समाधिबाट लिन सक्ने भए अनि शरीरको चलाइ मन गति बिस्तारै पहिलो अवस्थाभन्दा नडी गदी ढिलो हुँदै गए। 10 महिना लामो समय एउटै आसान गई बस्दा जमिनको चिसो, झरी बादलको पानी, जाडो मौसमको शीत लहर शरीरमा हेर्दा पतालो कपडा पछाडि फर्केर हेर्दा बिस्तारै त मेरोले कतै पो आएछ। शरीर चलाउन खोज्यो, पुरै शरीर खुम्चिएको छ। शरीर छुँदा पनि थाहा नहुने भएछ। गर्मी के चिसो के मेरो तपस्या चार्यलाई पुरै संसार अविश्वासको धेरमभित्र रहेको थियो। यो मेरो दिनचर्या संसारलाई पच्न मुस्किल भयो। अझ पनि अविश्वासको पत्रहरू निकै हेरिरहेको छु। जब जसले अन्तर्मध्य खुदाईसम्म पुगेको हुन्छ ऊ आशावादी र सत्य नै हुनेछन्। जो गलत रूपले प्रायश्चित गर्छ ऊ निशावादी नै हुनेछन्। महायान तमकायाको खोजमा मेरो यो शरीर नै रहेन भने यो संसारलाई के सन्देश दिन सक्छु र भन्दै संसारको निमित्त पाएको ज्ञानमा भाव विहाल गर्दै ध्यानमा बसिरहँदा साँझ पख आकाशवाणी भए, हे तपस्वी मुनि, तिम्रो मृत्यु हुँदैछ, उठ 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 भन्ने बानी आइरहेको थियो। तत्काल ध्यान दृष्टिले हेर्दा अष्टहात भएको आर्यलोकी सर्प रहेछ। त्यस समयमा साक्षात् भगवानको दिव्य दृष्टि 2 आँखाबाट हरियो र पहेँलो ज्योतिर्मय प्रकाश आइरहेको थियो। त्यो ज्योति शरीरमा प्रवेश हुँदा अग्नि शक्ति प्रकट भए। त्यसपछि केही असन्तुष्ट व्यक्तिहरूले क्षीण भएको शरीरमा आक्रमण गर्ने तयारी भए। क्षीण भएको शरीरको स्मरण सोच परिवर्तन हुँदै गए। पहिलो स्तरबाट दक्षिणतर्फ लागे। त्यहाँबाट एकाग्रता स्थानको खोजको क्रममा पुनः संरक्षण गर्ने समूहहरूको स्मरण भयो अनि धोका दिनुहुन्न भनी दक्षिणपट्टि पहेँलको रूपमा बिहानी पख पर्खी बसे। बिहानी 8-9 बजेतिर कसरत गरी 7 जनाको टोली उराट लाग्दो जङ्गलभित्र त्यो विश्वास श्रद्धाले पखालिएको मन र आँखाबाट आँसुले भेट्न आइपुगे। यी 7 जना पहिलो जन्मका धर्मचारीहरू थिए। विश्वास र श्रद्धाले पखालिएको मन आँखाबाट आँसुले 7 जना हामीबाट के कमी भयो भनी मैत्रीय करुणा भावना प्रकट गर्न थाले। सबै कुरालाई छोडी सम्झाइ बुझाइ आफ्नो मार्ग दर्शनको खोजमा अघि लागे। त्यहाँबाट लामो यात्रा गर्दै 9 दिनसम्म जागृत ध्यानमा रही अघि बढ्दै गए। जङ्गलमा हात्ती, बाघ, मृग, हरिण, चितुवा, जरायो, खरायो, भालु, जङ्गली घोडा, बाँदर, मयूर, अन्य चराचुरुङ्गीहरूको र वनस्पतिको साथमा हुँदै खोला नाला पार गर्दै एउटा चितवनबाट बगेको नदी बीचबाट बगिरहेको रहेछन्।
त्यो नदी रात्रिको समयमा पार गरी पश्चिमतर्फ जाँदै गर्दा ध्यान अवस्थामा हे बालमुनि तिमी आफ्नो शरीरको ख्याल राख, तिमी नै हुँदैन भने अब धम्मका रूपहरू विलीन हुँदै जानेछन्। यो दिव्य वाणी सुनि आफ्नो मार्गको साथ फेरि हालकोरिया फर्के। हालकोरिया आइपुगेपछि मैले 6 वर्षसम्म नखुज्न पनि सकेका थिएँ, तर मलाई निर्लज्ज भए। हालकोरियाको उत्तर पूर्व सानो एउटा पहाडभित्र ओडार भेटे। ओडारमा 3 महिनासम्म न हावा न पानी न सूर्यको ताप। त्यस अवस्थामा एउटा शिकारी जनावरको खोजी गर्दै आएछन्। उसले त्यो ओडार देखेछ। बिचारा शिकारी जनावरको मासुको ललचमा बाहिर बसेर कराइरहेको थियो। को हो? हाँ, मान्छे हो कि जनावर हो? यस्तै शब्दले 3 चोटिसम्म कराए अनि ओडारबाट बिस्तार हात निकाले, सिर पक्नी देखाए। बिचारा शिकारी जनावरको मासुको तृष्णा र ललचमा परिहोस बनी उडे। शिकारीको यसरी संसारको सुख र हितको लागि वन्यजन्तु वनस्पतिको संरक्षणको लागि मैत्रीले ध्यान गरे। हालकोरियाको कल्पवृक्ष भरको रुख बागजोरको सिन्दुरको बोटको फेदमा बसे। आत्मा शरीर वचनलाई संसारिक दृष्टिगमन गर्दा हजारौं भाव दर्शन, ज्ञान दर्शन, ध्यान दर्शन हालकोरियाको कल्पवृक्ष बागजोरको रमणीय जङ्गलमा संसारिक बोध गर्ने नाना आसान धम्मका सुख ज्ञानहरू पाएको थियो। यो क्षीण श्रप भएको शरीर त्यो कालो मडरियाको वायुमण्डलीभित्र सुनसान रात एकान्त हालकोरियाको कालो बादलको जरीमा आत्मा र परात्मा बीच लीन भइरहेको अवस्थामा साक्षात् मैत्रीनाथको दर्शन पाएको थियो। उहाँको साक्षात् दर्शन र वचन यस पृथ्वी लोकलाई अहिले नै भन्न मिल्दैन। भौतिक हाम्रो एउटा पञ्चतत्व शरीर भएर पनि मैत्री भावनामा डुबुल्की खेल्दै समागम सारा संसार विश्वलाई एउटै भावनामा मैत्रीय करुणा संसारमा रूपान्तरित गरी जाने इच्छा छ। आत्मा शरीर वचनलाई संसारिक दृष्टिगमन गर्दा विश्व शान्ति महामैत्रीय प्राणीधनलाई संसारभरि सर्व जगत पानी र वनस्पतिको संरक्षण हित र कल्याणको हेतु सम्पूर्ण ब्रह्माण्डमा सत्य ज्ञानलाई म शील समाधि प्रज्ञाद्वारा श्रवण गरिनेछु। यस मैत्रीय सन्देशका साथ सम्पूर्ण विश्व संसारलाई मानवभित्रको क्लेशलाई मुक्त गर्न 8वटा शीलहरू बताउने छु। 1. मानवले मानवलाई धर्म, जाति, वर्ण, लिङ्गको रूपले भेदभाव नगर्नु। 2. धर्मलाई यो धर्म ठुलो त्यो धर्म सानो भनी अवहेलना नगर्नु। 3. भेदभावपूर्ण दार्शनिक सिद्धान्त वा नीतिलाई नअपनाउनु। 4. राष्ट्रलाई यो शत्रुको राष्ट्र यो मित्रको राष्ट्र भनी नसोच्नु र भेदभावपूर्ण व्यवहार नगर्नु। 5. सत्यलाई असत्य, असत्यलाई सत्य बनाउने दुष्प्रयास त्यागी बढाइ चढाइ बोल्नु, दोषरोपण र अवमूल्यन गर्न त्याग्नु। 6. 10 अकुशल कर्महरू अन्य पाप कहिले नगर्नु। 7. शील समाधि र प्रज्ञाको अभ्यास गर्दै समाज र राष्ट्रको सेवामा
जीवन समर्पित गर्नु। 8 सम्यक सम्बुद्ध प्राप्त गर्नु वा आफू र अरूको निम्ति मोक्ष प्राप्ति गर्नु। यस ब्रह्माण्डमा यो मैत्रीय अष्टशीललाई पालना गर्न सकेमा स्वर्ण युगमा रूपान्तर भई देवभूमि सुखवती लोक जस्तै हुनेछ। सम्यक सम्बोधि ज्ञानशील समाधिबाट नै प्राप्त हुन्छ। भौतिक सुख सुविधाले मात्र मानवको जीवनमा मुक्तिको मार्ग पाउन सकिँदैन। शील अथवा नियम पालना गर्नु भनेको संसारिक विषयवस्तु तथा जन्म मरण चक्रबाट मुक्ति पाउनु हो र धर्मको नाममा रीति देखाउनु, चमत्कारी देखाउनु भनेको धर्मको नियम विपरीत हो। धर्मको नियम त्यो हो कि जुन प्राणी यस संसारिक दुःखबाट मुक्त हुन सकिरहेको छैन त्यस्तो प्राणीहरूलाई मुक्तिको मार्ग देखाउनु धर्मको नियम हो। दुःख रहेर भय, त्रास, बोधिचार्य, दिव्य, चाचो, विशुद्ध, परिचित ज्ञान, महाकरुणा, बोधिचित्त नै शून्यताको दर्शन हो। संसारको जगपानीहरूको लागि समर्पित भई समर्पण गर्छ। जहाँ समाधि रूप लिन्छ त्यहाँ धर्म छ। जसले यो संसारमा मैत्री अन्तर्भावसम्म छुन्छ, जसले पर आत्माको समागममा रही समाधिको अमृत पिउँछ, जसले अन्तर आत्मासम्म मैत्रीय प्रज्ञाको ज्योति बल्छ, संसारलाई मैत्रीयनाथको मैत्रीय ज्ञान र भाव संसारिकद्वारा खुलाउँछ। साक्षात् उहाँहरू नै सत्पुरुष, महापुरुष, बुद्ध पुरुष हुन्। मानव जीवन सारा अस्तित्व जहाँ सादा छ त्यहाँ जीवनको पूर्ण रूप नै धर्म हो। धर्मको पूर्ण रूप नै शून्यता हो। शून्यताको भाव दर्शन नै बुद्धता हो। शून्यता र बुद्धता अरूप छ, निराकार छ। बुक स्मृतिको चट्यान बन्द कठोर छ। बुद्धता ज्ञानभित्र शान्तता छ, शीतलता छ, लोक प्राप्तिको मोक्ष छ। ततस्तु भावं सर्वमङ्गलम् अस्तु।
यताबाट घुमाएर उता लैजाउँ। Abba la la la
सम्पूर्ण श्रद्धालु भक्तजन महानुभावहरू हामीहरू आफ्नै यथास्थानमा तीन-तीनचोटि छ्याप स्याप्पा ढोकर भई आफ्नै स्थानमा बसिदिनु होला श्रद्धालु भक्तजन महानुभावहरू।
Lama Dharma Sangha Jeje Da Duje Jesu Dami Sunam Jirme Dise Jibe Didine Jungde Senten Tamje Shishe Nije Dala Mine Pe Nyangwe Le Deva Jibe Gopang La Gyugye Bartu Jiangzu Je Senda Denzi Jiangzu Senpe Jiangpe Lamje Jeju Du Jungwa Ji 안주 촉주나 축배 상기 장축 셴바 당 라마 이담 바오 칸도 최경 숭마 당 제바 메바 네 다데 바르두 상기 장축 셴바 केबु दाग्मी आफ्नो नाम भन्नुस् सबैजनाले नाम सम्बोधन गर्नुस् सुन्ने गरी दाग्मी फेरि भन्नुस् दाग्मी फेरि भन्नुस् दाग्मी दिसे दिवे क्याङ दि चुम्परजा मिलारिक्सो मिएहो छेला छोग्मे जुम्मीजा खबना हजुरहरू मण्डल अर्पण पदाधिकारीज्यूहरू
पुष्पमण्डल अर्पण गर्नुहुँदै तपाईँहरू फेरि आफ्नै यथास्थानमा आसन ग्रहण गर्नुहोला। अमरवादी भुवन लोक जस्तै शून्य तर मोक्षमा लीन हुन सकोस् संसार। चन्द्रमाको मोहर ज्योतिर्मय प्रकाश जस्तै शीतल तछै रहोस् संसार। सूर्यको तेजस्वी ज्योतिर्मय प्रकाश जस्तै निष्ठुर नभई ज्ञानले छहोस् संसार। शङ्खको ध्वनि जस्तै गुन्जिरहोस् धम्मको संसार। वज्रधार जस्तै कठोर होस् आत्मा परात्मा अनात्मा मैत्रीयको संसार। अष्टकमलको फूल जस्तै प्रतिबिम्बित रूपले छाओस् दिल प्रज्ञा समाधिको संसार। यस विशुद्ध मार्गदर्शनको खोजमा सचेत मैत्रीनाथ र आर्य ताराको शील समाधि प्रज्ञामा निरन्तर भई संसारभरि मुक्ति र मोक्षको मार्गदर्शन गरिरहनेछु। यदि संसारमा मुक्ति र मोक्षको तम मार्गदर्शन गराउँदा लोक हितार्थ र परिवर्तन नभएमा धम्म संसार मात्र नभई जीव प्राकृतिक मानव देशसम्म परिवर्तनको कुरी आउनेछ। सिंहको संसारमा जब धम्मको क्षय हुँदै जान्छ तब संसारले अशान्ति कलह सामुदायिक बीचमा सम्प्रदायको रूपले धम्मको नाम लिने जातिपातीको नामले नीच व्यवहार गर्ने मुक्तिको मार्गबाट वञ्चित गराउने यस्ता धर्म शास्त्रीहरूको पछि लाग्नु त्यो धर्म होइन। त्यस्ता धर्म सम्प्रदायको रूपले व्यक्तित्व स्वार्थ पुरा गर्ने धर्म हो। आज यस पुण्य कार्यले हामी धर्म सङ्घहरू अति खुसी छौँ। जुन मैले मैत्रीय अष्टशिरको बारेमा धर्म जात जाति वर्ण लिङ्गलाई अनुसरण गरेको छु त्यसरी नै मैत्रीय सद्भाव राखी यसलाई व्यवहारिकतामा परिवर्तन र परिमार्जन गराई सारा विश्वका मानवलाई यही सन्देशका साथ भावी दिनहरूमा आचार्य सोनम जीलाई धम्मदेशना गरी मार्गदर्शन गराउनेछु। आचार्य सोनम लोक धर्मदर्शन गराउँदा विचलित हुनेछ, साथमा म हुनेछु। तर यस मार्गदर्शनको आध्यात्मिक र भौतिक बीचको समागम तत्व रूप नै हुनेछ। सोनम पुण्य सम्बर ज्ञानमा निपुण भएकोले तत्व गुण विषयलाई तथ्य ज्ञान दिन सक्नेछ। आजको यस पुण्य
आजको यस पुण्य अवसर यस बोधि श्रवण धम्म सङ्घका सङ्घनायक सोनाम ग्युमेलाई दमिक जम्पा छेक्यौँ थाम्चेकेन धर्म नामकरण ग्रहण गराउँदछौँ र नमो बुद्ध तपोवन संरक्षण सङ्घ बोधि श्रवण धम्म सङ्घका सङ्घ मित्र र कल्याण मित्रहरूले भव्य स्वागत र खाता अर्पण गराइदिनु होला। यसरी नै धम्म सङ्घ मित्र सङ्घ यसरी नै धम्म सङ्घ सङ्घ मित्र कल्याण मित्र सङ्घलाई एउटै भावना गरी धम्मको संरक्षण गर्नु भन्दै धार्मिक विदायका साथै धार्मिक धन्यवाद दिँदै भवतु सर्वमङ्गलम् भाव अस्तु तदस्तु।